कागेश्वरी मनोहरा नगरपालिकाका प्रमुख कृष्णहरि थापा नगरको समग्र विकास र समृद्धिका लागि सक्रिय भएर लाग्नु भएको छ। नगर प्रमुख थापा निर्वाचित भएदेखि नै नगरको समग्र विकास र समृद्धिका लागि सक्रिय भएर लाग्नु भएको हो। कागेश्वरी मनोहरा नगरपालिकाले कोभिडको वर्तमान सङ्कटपूर्ण अवस्थामा पनि स्वास्थ्य सेवालाई सरल, सहज र प्रभावकारी बनाई नगरवासीलाई छिटो, छरितो र प्रभावकारी रूपले स्वास्थ्य सेवा उपलब्ध गराउँदै आएको नगर प्रमुख कृष्णहरि थापाले बताउनु भएको छ। अहिले वर्षमा अब हामी नगरपालिकामा भनौँ न अहिले कोभिडको साथसाथै विकास निर्माण पनि लागेका छौँ होइन। सर्वप्रथम त कोभिडकै बारेमा सबभन्दा पहिला त नगरवासीको तपाईँको स्वास्थ्यको लागि होइन। यो स्वास्थ्य क्षेत्रमा अहिले कागेश्वरी मनोहरा नगरपालिकाले भनौँ न यो चैत्र जुन चाहिँ 11 गतेदेखि लकडाउन भयो, हामीले 12 गतेदेखि नै हाम्रो नगर अस्पताललाई 24 आवर चाहिँ चलाएका छौँ। अब त्यहाँ चाहिँ बिरामी फिभरका बिरामी काठमाडौँको हस्पिटलै नजाँदा पनि हाम्रो मुलपानी नगर अस्पतालमा हामीले जाँचेका थियौँ। त्यसकारण त्यहाँ चाहिँ अहिले कोरोनाको उसमा पनि तपाईँको पहिला क्वारेन्टाइन राख्ने, अहिले आइसोलेसन राख्ने कामहरू सबै नगरपालिका तर्फबाट गरिरहेको छ। र अहिले 20-25 जना चाहिँ दैनिकै त्यहाँ भइ नै हुनुहुन्छ होइन। अब जुन चाहिँ घरमा बस्न नहुनेहरू अब भनौँ न अहिले सबैभन्दा बढी त होम आइसोलेसन बस्नुहुन्छ। होम आइसोलेसन बस्न चाहिँ असुविधा भएको, डेढा मात्रै भएको त्यस्ता परिवारलाई चाहिँ हामीले राख्ने गरेका छौँ। र साधारण सिम्टम देखेको र अलिकति त्योभन्दा केही गाह्रो हो भने हामीले हस्पिटलबाट हाम्रो मुलपानी नगर अस्पताल र स्वास्थ्य शाखाबाट त्यसलाई सिफारिस गरेर सङ्घीय सरकारसित विभिन्न हस्पिटलमा चाहिँ लाने गरेका छौँ होइन। त्यो हिसाबले अहिले कोभिडको चाहिँ यो बागमती प्रदेशमै सबभन्दा पहिला 2077 वैशाख 1 गते देखिएको। त्यो देखिसकेपछि हामीले वैशाख 1 गते कन्टिन्यू अहिलेसम्म यो चैत्र 18 आज 19 गते भयो होइन। यो 77 चाहिँ जुन चाहिँ के अरे कार्तिक अहिले 19 गते भयो। वैशाख 1 गतेदेखि लगातार हामीले चाहिँ त्यहाँबाट चाहिँ एउटा कार्यक्रमहरू गरिरहेका छौँ होइन। जस्तो हामीले पहिला चाहिँ आरडिआर गऱ्यौँ, अहिले चाहिँ पिसिआर टेस्ट गर्छौँ। झन्डै 6000 जनाको पिसिआर चाहिँ निःशुल्क अहिले हामीले गरिसक्यौँ। अब अहिले चाहिँ नेपाल सरकारको मापदण्डअनुसार नेपाल सरकारले तोकेको वर्गपर्नेलाई फ्रीमा र नपर्नेलाई चाहिँ पैसा तिरेर गर्न सक्ने हुँदैन। अहिले हामीले प्रत्येक दिन आइतबारदेखि शुक्रबारसम्म 11 बजेदेखि 2 बजीसम्म शनिबार बाहेक अहिले हप्तामा पहिला हामी हप्तामा 2 चोटि गर्थ्यौँ। अहिले चाहिँ प्रत्येक दिन त्यो नगरवासीलाई सुविधा दिएका छौँ। र त्यसकारण चाहिँ अब हामी त्यहाँ भर्ना हुने, औषधि उपचार गर्ने कामहरू पनि 24 आवर चलाएका छौँ होइन। स्वास्थ्य कर्मीहरू परिचालन गरेका छौँ। त्यो हिसाबले अहिले चाहिँ स्वास्थ्य क्षेत्रमा चाहिँ कागेश्वरी मनोहरा नगरपालिकाले अहिले फड्को मारेको छ। र हामीले अहिले पनि 3वटा बर्सिङ सेन्टर चलाएको छौँ। हामी आउँदाखेरि 5वटा स्वास्थ्य केन्द्र, एउटा चाहिँ प्रसार केन्द्र, त्यो अहिले 9वटामा चाहिँ तपाईँको स्वास्थ्य केन्द्रहरू 3टा सहरी स्वास्थ्य केन्द्र थपेका छौँ। कागेश्वरी मनोहरा नगरपालिकाले कोभिड-19 को रोकथाम, नियन्त्रण र व्यवस्थापनको साथसाथै विकास निर्माण, पर्यटन प्रवर्धन, शिक्षा, खानेपानी, संस्कृति तथा सम्पदा संरक्षण, फोहोर मैला व्यवस्थापन, वातावरण संरक्षण, कृषि लगायतका क्षेत्रलाई प्राथमिकतामा राखेर कार्य गरिरहेको कागेश्वरी मनोहरा नगरपालिकाका प्रमुख कृष्णहरि थापा बताउनुहुन्छ। त्यस्तो नगरसभा गरेर कामै पनि बाँकी त्यसलाई क्यारी फरवर्ड गरेका छौँ। अहिले हामी 4थो नगरसभाले तेस्रोमा बाँकी रहेको कामलाई विकास निर्माणको कामहरू अहिले 4थो नगरसभाले त्यसलाई अनुरोध गरेर काम गर्न थालेका छौँ होइन। अब 4थो नगरसभासम्म गर्दाखेरि अहिले हाम्रो धेरै ठेक्कापट्टाका टेन्डरहरू चाहिँ सम्झौता गर्ने काम सुरु गरिसकेका छौँ। यो वर्षको बजेट हाम्रो झन्डै 1 अर्ब 67 करोड रुपियाँ हामीले छुट्याएका छौँ। त्यो मध्ये 1 अर्ब 23 करोड विकास बजेट होइन। र अर्को चाहिँ चालु खर्च भने चाहिँ बाँकी रकम जुन चाहिँ 44-45 करोड हुन्छ त्यो चाहिँ त्यसमा छुट्याएका छौँ। त्यो हिसाबले अहिले कागेश्वरी मनोहरा नगरपालिकाको सम्पूर्ण मुख्य बाटाहरू हामी काम गरेछौँ। बाटोको त मैले भन्नुपर्दा मुख्य बाटाहरू झन्डै अब 70% जति बाटाहरू हाम्रा कम्प्लिट हुन्छन्। अब 30% बाटोहरू यो कच्ची बाटोलाई पक्की गर्ने, गोल्टोहरूलाई ठुलो पार्ने खालको काम गरिरहेका छौँ। अब नगरपालिकाले गर्नुपर्छ हामी खानेपानीतिर पनि लागेका छौँ। खानेपानीमा 14वटा खानेपानीलाई हामीले एक गरेर खानेपानी बोर्ड पनि गठन गर्दैछौँ। अब खानेपानीको हिसाबले चाहिँ भन्नुपर्दा पानी खुवाएर मात्र हुँदैन, स्वच्छ भनौँ अब चाहिँ भनौँ न के अरे एउटा चाहिँ अब फिल्टर प्लान्ट सहितको भनौँ न त्यो खालको पानी खुवाउने हामी व्यवस्था गर्न आएको छौँ। अहिले जस्तो हाम्रो काँडागाडी खानेपानी आयोजना त्यो अब सुरुवातमा त्यो चाहिँ एउटा चालुमा छ, अब सुरुवात हुन्छ त्यसलाई त्यो अब पानी वितरण लाइन हामी यो वर्षमा सक्छौँ होला। अर्को भैमाल कोठाटार खानेपानी त्यसलाई पनि हामीले सहलगानीमा पारेका छौँ। त्यस्तै गरी हाम्रो मुख्य डाँसी भद्रवास खानेपानी यो अर्बन प्रोजेक्टमा पाएका छौँ। यो सबै कुरा डिपिआर भएर खानेपानीको कामहरू पनि हुँदैछ। अनि त्यसकारण अब अहिले स्थानीय सरकारमा चाहिँ तपाईँको
मैले भन्नुपर्दा यो 753वटै सरकार जुन स्थानीय तहहरू छ, अहिले नयाँ 3 तहको सरकार हुन्छ। अहिले विकास निर्माणका काम कुनै न कुनै चाहिँ हिसाबले सबै नगरपालिका, सबै गाउँपालिकाहरूमा भएको छ भन्ने चाहिँ मैले महसुस गरेको छु। स्वच्छ सफा हराभरा बनाउँ कागेश्वरी मनोरा नगरपालिका भनेर भनेको छ। त्यो आह्वानअनुसार भनौँ न, अहिले 50-50मा काम गर्नुपर्ने नभयो, उपभोक्ता समितिमा काम गर्नुपर्ने हो। अहिले मान्छेहरू आफै जागरुक भएर चाहिँ गरिदिनु भएको छ। त्यसमा वडा अध्यक्ष, जनप्रतिनिधिहरू सबैको साथ सहयोग छ। अब मेन कुरो, अब हामीले त बाटो टेन्डर निकाल्यौँ, बाटो बनाउने भन्ने मात्र हुँदैन। त्यहाँका स्थानीयवासीले त्यसलाई सहयोग गर्ने, छुट्याउने, बाटो कायम गर्ने जुन चाहिँ गर्नुभएको छ, त्यस कारण सबै वडामा हामीले समानुपातिक रूपले विकास गरेका छौँ होइन। र अहिले अब यो नगरपालिका एउटा हामीले आइयुडिबी भन्छ होइन। आइयुडिबी भनेको अब त्यो हाम्रो नगरपालिका नयाँ भएको कारणले हामी कहाँ बस पार्क, तरकारी बजार र एउटा चाहिँ बाटो हो। 1 अरब 6 करोडको चाहिँ अहिले प्रोजेक्ट हाम्रो डिपिआर तयार भइसकेको छ। त्यसलाई इम्प्लिमेन्ट गर्नुपर्ने लाग्नुपर्नेमा छ हामी। त्यसमा झन्डै एउटा चाहिँ हाम्रो नगरपालिकाको मेरुदण्डको रूपमा रहेको मनोरा मार्ग भन्छौँ। यो चाहिँ जुन पेप्सीदेखि आउँछ, यो चाहिँ अहिले बर्मखेलसम्म छ। र अब चाहिँ तपाईँको यो हाम्रो चाहिँ भनौँ जसपुरबाट अड्डा पार्टी भनेर त्यो बाटो चाहिँ एउटा 1 किलोमिटर बाटो नै 7 करोडको छ त्यसको त्यो के अरे डिजाइन होइन। अब त्यो बाटो लगेर अड्डा पार्टी जोड्न सक्यो भने 1 देखि 9 भनौँ एउटा 8 नम्बर बाहेक अरू सबै बाटो छुन्छ त्यसले। अनि त्यो छोइसकेपछि एउटा मेरुदण्डको त्यो बाटो एउटा, अनि त्यहाँ चाहिँ एउटा चाहिँ करोडौँ रुपियाँको चाहिँ बस पार्क छ होइन। त्यो बस पार्क पनि त्यहाँ अड्डा पार्टीमा बनाउने भन्ने कुरा हाम्रो प्लानिङ हो। र अर्को चाहिँ तरकारी बजार भने चाहिँ हाम्रो चाहिँ यो वडा नम्बर 5मा रहेको चाहिँ थली जुन चाहिँ कान्तिपुर क्याम्पस भएको ठाउँमा चाहिँ त्यसको पनि अब डिपिआर बनिरहेको छ। अब यसलाई बिस्तारै हामीले गऱ्यौँ भने भोलि हाम्रो नगर चाहिँ सबल बन्न पनि सकिने। कागेश्वरी मनोहरा नगरपालिकाले सहरीकरणलाई व्यवस्थित बनाउने, नगरवासीलाई छिटो, छरितो र प्रभावकारी रूपले सेवा प्रवाह गर्ने लगायत नगरको समग्र विकास र समृद्धिलाई प्राथमिकतामा राखेर कार्य गरिरहेको नगर प्रमुख कृष्णहरि थापाले बताउनु भएको छ। सङ्घीय सरकार, प्रदेश सरकारले जहिले पनि हामीले भन्ने गरेका छौँ, यो पूर्वी काठमाडौँ जडीबुटीदेखि जोरपाटी पूर्व चाहिँ पूर्वी काठमाडौँ गर्नुपर्छ। अहिले 1 लाख रुपियाँ 1 लाख रोपनी जग्गा जुन चाहिँ नेपाल सरकारले, सङ्घीय सरकारले नयाँ सहरको परिक्रमा गर्छ त्यसलाई तत्काल गर्नुपर्छ भन्ने कुरा छ। र अनि हामी 3वटा नगरपालिका मिलेर अहिले गोकर्णेश्वरको 1, 2, 4 3 वडा, हाम्रो 4वटा वडा 1, 2, 3, 4 र शङ्खरापुरको 9 नम्बर वडा, यो हामीले 8वटा वडामा चाहिँ तपाईँको पर्ने जग्गाहरूलाई चाहिँ व्यवस्थित घरडेरी गर्ने भनेर यसलाई पूर्वी काठमाडौँ सहरी विकास आयोजना भनेर जुन चाहिँ अहिले हामीले त्यसलाई त्यसको चाहिँ डिपिआर तयार गर्न चाहिँ सुरुवात पनि गरिसक्यौँ होइन। अब यसलाई इम्प्लिमेन्ट गर्न सक्यो भने अब मेरो भनाइ चाहिँ के छ भने हामी राजधानीसँग जोडिएको नगरपालिका यसलाई चाहिँ कहाँ कृषि क्षेत्र कहाँ के गर्ने भन्ने कुरा गरेर पनि व्यवस्थित घरडेरी गर्नुपर्छ भन्ने कुरा हो। कि त नेपाल सरकारले अब काठमाडौँ उपत्यकामा चाहिँ डेन्सिटी घनाबस्ती भइसक्यो कि त बन्द गर्न पर्यो होइन। होइन भने चाहिँ जग्गाहरू टुक्रेर जाने, खण्डीकरण गरेर जाने, आफू खुसी बेच्नुभन्दा त्यसलाई एउटा वेल प्लानिङ गरेर घर बनाउने, त्यसमा कृषि गर्ने कृषि गर्न सकिने होइन। अब विभिन्न पेसा व्यवसाय गर्न सकिने खालको चाहिँ त्यो खालको चाहिँ एउटा व्यवस्थित बस्ती गराउन हामी 3 नगरपालिका ल्याएका छौँ। र यो नेपाल सरकारसित 1 लाख रुपियाँ चाहिँ तत्काल नयाँ सहर घोषणा गर्नु भनेर चाहिँ, किनभने त्यसको डिपिआर पनि सिक्यो होइन, फिनलाइनले बनाएको छ। अब यो हिसाबले समग्रमा विकास गर्ने हो भने होइन चाहिँ वास्तवमा अब चाहिँ कागेश्वरी मनोरा नगरपालिकाको चाहिँ अर्को वर्षदेखि मैले भन्दा धेरै कामहरू देखिन्छ। अहिले नगरवासीहरू अहिले पनि देख्नु भएको छ, किनभने हाम्रो सुरुमा जुन करको पैसाको कुरा आउँथ्यो, कर उठेर कहाँ गयो भन्ने कुरा आउँथ्यो, अहिले मान्छेले प्रत्यक्ष त्यो काम देखिसकेपछि भनौँ न अहिले धेरै नगरपालिकापट्टि सकारात्मक हुनुभएको छ। किनभने मैले आफैले पनि यो नगरपालिकामा टोलमा मेयर भन्ने जुन कार्यक्रम ल्याएको छु यो साउनदेखि, त्यो चाहिँ म प्रत्येक महिनाको 1 गते 1 नम्बरबाट जाने, 2 गते 2 नम्बरबाट जाने, कर्मगत 9 बजेसम्म प्रत्येक वडा भिजिट गर्ने, त्यहाँ खाना खाएर अफिसै आउने गरेको छु। र त्यो हिसाबले वडामा चाहिँ टोलमा मेयर भन्ने होइन त्यो कार्यक्रम चाहिँ एउटा राम्रो पनि भएको छ। किनभने त्यसलाई नगर प्रमुखमा धेरै कुरा थाहा पनि हुने होइन, उहाँहरूबाट गुनासो पनि सुन्न पाइने, अनि मतदाताहरू भेट्न पनि पाइने, त्यो हिसाबले हामीले काम गरिरहेका छौँ। र खास चाहिँ टोलमा मेयर कार्यक्रम पनि अब फेमस छ। अब यसो सबैको साथ सहयोग छ। अब हामी चाहिँ भनौँ न सन्तुष्टै छौँ निर्वाचित जनप्रतिनिधि। कागेश्वरी मनोहरा नगरपालिकाले नगरवासीको माग र चाहना बमोजिमका योजना तथा कार्यक्रमहरूलाई प्राथमिकता दिएर कार्य गरिरहेको बताउँदै नगर प्रमुख कृष्णहरि थापा नगरपालिकाले सङ्घीय सरकार र प्रदेश सरकारसँग पनि सहकार्य र समन्वय गरेर कार्य गरिरहेको बताउनुहुन्छ। सङ्घीय सरकार प्रदेश सरकार पनि गर्नुभएको छ होइन, कोभिडमा पनि गर्नुभएको छ। अब हामीले समन्वय गरिरहेका छौँ। कतिपय भनौँ न
विशेष के अरे योजनाको बजेट हो, तपाईँको सशर्त अनुदानहरू हो, त्यो सबै आउने कुरा त कर्मचारी छ होइन। मेरो चाहिँ सङ्घीय सरकारलाई के अनुरोध भने अहिले जुन स्थानीय तहलाई होइन समानीकरण अनुदान जस्तै त्यो पनि फ्रिज नहुने र चाहिँ अहिले जुन सशर्त अनुदान दिन्छ त्यो सशर्त अनुदान पनि आफ्नो सरकार र स्थानीय सरकारले चाहिँ त्यसलाई चाहिँ योजनाबाट खर्च गर्न पाउने खालको भयो भने अझ राम्रो हुन्छ भन्ने छ होइन। त्यस कारण अब नेपाल सरकारले यो जुन चाहिँ बजेट फ्रिज गर्ने जस्तो अहिले पनि श्रीमला नगरपालिकाको 4 करोड चान्चुन पैसा फ्रिज भएको छ। उता हामीले टेन्डर गरिसकेका छौँ। शहीद आदर्श क्याम्पसको अब यतापट्टि तपाईँको त्यो सशर्त के अरे विशेष अनुदानमा आएको पैसा चाहिँ फ्रिज भएको छ। अब त्यसलाई हामीले आफूले नगरपालिकाले ओन गरेका छौँ। मेरो भनाइको मतलब सङ्घीय सरकारले के गर्नु पऱ्यो भने अब ठुल्ठुला खालका कामहरू प्लानिङहरू त हुन उसले सङ्घीय सरकारले गरिहाल्छ होइन। प्रदेश सरकारले पनि स्थानीय सरकारलाई टेक्निकल सपोर्ट गर्ने काम गर्नु पऱ्यो, प्राविधिकको कुरामा गर्नु पऱ्यो र उहाँहरूले चाहिँ प्रदेशको अन्त ठुलो खालको परियोजना बनाउनु पऱ्यो होइन। जस्तो मैले भन्ने गरेको छु हेटौँडा सुरुङमार्ग जस्तो सङ्घीय सरकारसित लिएर उहाँहरूले बनाउने, अब जस्तो अहिले हेटौँडा काठमाडौँ रूप छ त्यस्तो खालको चलाउने, अब विभिन्न ठाउँमा चाहिँ सुरुङमार्ग बनाउने काममा चाहिँ प्रदेशले आफ्नो अनुकूल सङ्घीय सरकारसित अथुल्य ठुल्ठुला योजना गर्नुपर्छ भन्ने कुरा मेरो हो। अब प्रदेश सरकारले पैसा बाँड्ने छ, उसले स्थानीय सरकारले पैसा के अरे बाँड्ने अथवा चाहिँ सङ्घीय सरकारले गर्ने भन्दा एकदर प्रणाली अनुसार आएको योजना। किनभने हामी कहाँ चाहिँ तपाईँको सङ्घीय सरकारकै उपसचिव चाहिँ प्रमुख प्रशासक अधिकृत हुने होइन। अब त्यही महालेखाबाटै लेखा अधिकृत आउनुहुन्छ। त्यस कारण यो अहिले ट्रान्सपेरेन्ट चाहिँ सबै कुरा चाहिँ खाता त उहाँहरूकोमा कन्ट्रोल हुन्छ होइन। त्यस कारण यो चाहिँ अरू चाहिँ अब नगरसभाहरूले कार्यपालिकाले बैठकले जुन काम गर्ने निर्णय गरिन्छ त्यस कारण यो असारे बजेट भनेर चाहिँ जुन चाहिँ गरिन्छ होइन। मैले अहिले आफूले पहिला पनि भनेको थिएँ एउटा हाम्रो प्रदेश योजना उपभोक्ता समितिले पाल हालेर पनि वाल लगाएको थियो क्या होइन। त्यस्तो खालको बजेट चाहिँ नहोस् भन्ने कुरामा चाहिँ त्यो सुधार ल्याउनुपर्छ। र त समग्रमा चाहिँ अब स्थानीय सरकार भनेको चाहिँ जनतासित प्रत्यक्ष हुने सरकार भएको र उनीहरूसित सल्लाह गरेर काम गर्न सकिने र तुरुन्तै सुनवाई हुने होइन। अब जस्तै तपाईँको काहीँ समस्या भने अहिले पनि कोभिडमा हामी दसैँ बिदा भनौँ जे बिदा भनौँ हामीले चाहिँ परेका समस्याहरू स्वास्थ्य शाखा एक्टिभ भएको छ। उहाँहरूलाई पऱ्यो भने अब राति भन्ने दिउँसो भन्ने पनि हामीले चाहिँ जहाँ पुर्याउनु पर्ने होइन सेवा दिनुपर्ने त्यो खालको काम चाहिँ प्रत्यक्ष गरिरहेका भएर यो हाम्रो हस्पिटलले पनि धेरै काम गरेको छ। त्यस कारण अहिले स्वाब परीक्षण गर्ने निःशुल्क गर्ने सबै काम गर्ने पनि हामीले गरेका छौँ। नगरलाई सुशासन मैत्री पारदर्शी र जवाबदेही बनाइएको नगर प्रमुख थापाको भनाइ छ। काकेश्वरी मनोहरा नगरपालिकाको समग्र विकास र समृद्धिका लागि आगामी दिनमा अझ बढी सक्रिय भएर लाग्न नगरवासीहरूलाई नगर प्रमुख थापाले आग्रह पनि गर्नुभएको छ। नगरवासीहरूले नगरपालिकाले ल्याएको आयोजनाहरू भनौँ न यसमा चाहिँ सक्रिय रूपमा सहभागी हुनुभएको छ त्यही नै ठुलो कुरो छ होइन। त्यस कारण निर्वाचित जनप्रतिनिधिहरू पनि तपाईँको अहोरात्र खटिनु भएको छ होइन। वडा चाहिँ लगायत वडा सदस्यहरू पनि लाग्नु भएको छ। त्यस कारण समग्र सबैजना लाग्यो भने मैले बारम्बार भन्ने पनि के गरेको छु भने तपाईँको हाम्रो नगरपालिका हामीले बनाउने हो। शङ्करापुरको मान्छे ल्याएर कायेश्वरी मनोहरा नगरपालिका बनाउँदैन, गोकर्णेश्वरको ल्याएर पनि बनाउँदैन। आफ्नो टोल आफै बनाऊ होइन। अहिले म अझ खुसी के छु भने तपाईँको हामीले 50-50मा ल्याएको योजना अहिले पनि करोडौँ रुपियाँमा आएको छ होइन। त्यो चाहिँ मान्छेमा एकदम सचेतना आएको होइन। जस्तो मुख्य बाटाहरू सबै काम हामी गर्छौँ होइन। अहिले टोलबाट 50,000 उठाएर ढल हाल्न अथवा चाहिँ बाटो बनाउन भन्ने कुरा जुन आएको छ होइन त्यो पनि एउटा चाहिँ सकारात्मक बाटो हो। त्यस कारण नगरवासीको तर्फबाट यो चाहिँ भनौँ न 15 वर्ष स्थानीय तह जुन चाहिँ निकाय चाहिँ भ्याकुम रह्यो होइन त्यो अहिले हामी पहिलो निर्वाचित भएर आइसकेपछि र नयाँ संरचनामा आइसकेपछि धेरै नै सहयोग पाएका छौँ। उहाँहरूलाई पनि त्यो सुविधाहरू फेसिलिटी गर्ने कुरामा नगरपालिकाले अहिले चाहेको खण्डमा भनौँ न 50 करोड 50 लाखको चाहिँ योजनाहरू दिन सकिने खालको भएको भएर अब यो बिस्तारै गऱ्यो भने पछि चाहिँ अब हामीले यसलाई वेल प्लानिङ गरेर गर्नुपर्छ। त्यो हिसाबले सबैले सुविधा पनि पाउनु भएको छ, खुसी पनि हुनुभएको छ। नेपालीहरूको दोस्रो ठुलो चाड तिहारको अवसरमा सम्पूर्ण नगरवासीहरूमा सुख शान्ति र समृद्धिका लागि नगर प्रमुख कृष्णहरि थापाले शुभकामना पनि दिनुभएको छ। सर्वप्रथम यो 2077को अब चाहिँ दीपावली छठ नेपाल सम्वतको पावन अवसरमा सम्पूर्ण नगरवासीहरूलाई यो कोभिडको यो सङ्क्रमित यो अवस्थामा चाहिँ आफूले चाहिँ भनौँ न नेपाल सरकारले तोकेको मापदण्ड होइन आफ्नै उसमा बसेर मनाउनु हुनुपर्ने म अनुरोध गर्न चाहन्छु। किनभने यो हाम्रो भर्खरै चाहिँ के अरे बडा दसैँ अहिले चाहिँ चाड गएको छ। अब यो अहिले आउने जुन चाहिँ चाडलाई चाहिँ एउटा सभ्य र भव्य भनौँ न अब कोरोना मुक्त गर्ने तरिकाले मनाउँ भने सम्पूर्ण भनौँ न
कागेश्वरी मनोरा निवासी सम्पूर्ण आदरणीय नगरवासीहरू र देश विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा कागेश्वरी मनोरा नगरपालिका नगर प्रमुखको तर्फबाट यहाँ सबैमा हार्दिक अपिल गर्दछौँ। किनभने अहिले संयमता अप्नाएर चाहिँ हामीले चाडबाड मनाउनुपर्छ। सबैभन्दा पहिला स्वास्थ्यलाई ख्याल राख्नुपर्छ। स्वास्थ्य नै सबैभन्दा धन हो। अहिले तपाईँको कोभिडमा लागेका मान्छेहरू पछुताउनु भएको छ। त्यस कारण हामीले लाग्नुभन्दा अगावै यसलाई सजगतापूर्वक गरौँ। नेपाल सरकारको स्वास्थ्य मन्त्रालयले गरेका अपिलहरू, हाम्रो कागेश्वरी मनोरा नगरपालिकाले गरेका अपिलहरूलाई चाहिँ मानेर चाहिँ यो चाहिँ भनौँ न यो चाड मनाउँ भन्ने सबलाई अनुरोध गर्दै र यो 77 सालको अब यो दीपावली तपाईँको नेपाल सम्बत छठ पर्वमा सम्पूर्णलाई शुभकामना दिन चाहन्छु।